हाल देशभर करिब 17,000 को संख्यामा डेंगी संक्रमित रहेका छन्। जसमध्ये 50% संक्रमित सुनसरीमा रहेका छन्। सरकार तथा स्थानीय निकायले लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानलाई प्रभावकारी बनाउन नसक्दा डेंगीको प्रकोप दैनिक रूपमा बढ्दै गएको छ। शुरूमा सन् 2004 पहिलो पटक नेपालमा देखिएको डेंगी संक्रमणले अहिले प्रकोपको रूप लिएको छ। शुरूमा छिटपुट देखिएको डेंगी सन् 2011 आइपुग्दा 15 जिल्लामा फैलिएको थियो। त्यस्तै सन् 2022 आइपुग्दा 55,000 डेंगी संक्रमित बनाएको थियो भने त्यस बेला 88 जनाको मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयले यो वर्ष डेंगी संक्रमण व्यापक रूपमा फैलन सक्ने सम्भावना रहेकोले सावधानी अप्नाउन घचघचाइरहेको छ। अघिल्लो वर्ष 66 जिल्लामा सीमित डेंगी यो वर्ष 74 जिल्लामा फैलिसकेको छ। अझै पानी पर्ने सिजन बाँकी नै रहेकोले अबको 2 महिना डेंगूको उच्च जोखिम रहेको विज्ञको भनाइ छ। वर्षेनी यो डेंगी चाहिँ बढ्दै गएर डेङ्गुको 4 सेरो टाइप छ अहिले होइन, सबैभन्दा बढी प्रचलनमा आएको। त्यो 4 वटामा चाहिँ फरक पुनः संक्रमित भयो भने चाहिँ त्यो जटिल अवस्था हुँदै जान्छ भन्ने छ। र सायद यही कारणले होला हामीले चाहिँ सन् 2004 डेङ्गु पहिलोपटक पुष्टि भए लगत्तै यदि हेर्ने हो भने 2-4 वर्षको अन्तरालमा अलिक झन् ठुलो हुँदै आएको देखिन्छ, मतलब यसको प्रकोप। र त्यो सँगसँगै सङ्ख्या सँगसँगै मृत्युको संख्या पनि बढेको देखिन्छ। जस्तो उदाहरणको गएको साल झन् 88 जनाको मृत्यु भयो, यो नेपालको इतिहासमै सबैभन्दा धेरैजनाको मृत्यु भएको हो। यसरी चाहिँ हामीले बुझ्नुपर्ने त्यो भनेको चाहिँ आगामी वर्ष हाम्रो लागि अझ चुनौतीपूर्ण छ। एडिस एब्स्टाई जातको पोथी लामखुट्टेको टोकाईबाट सर्ने डेंगुको संक्रमण जुनसुकै उमेर समूहको व्यक्तिलाई पनि हुन सक्छ। संक्रमण फैलिसकेपछि सुरुमा ज्वरो आउने, शरीरमा दादुरा जस्ता फोका आउने, टाउको दुख्ने, पखला लाग्ने, जोर्नी र शरीर कमजोर हुने जस्ता लक्षणहरू देखा पर्ने गर्छन्। डेंगी संक्रमणका कारण बिरामीको रगतमा प्लेटलेट्स कमी हुने भएकोले बिरामीले पसिलो र झोलिलो पदार्थ बढी मात्रामा खानुपर्ने चिकित्सकको सुझाव छ। जुन समस्या छ त्यो 8-10 दिनमा बिस्तारै कम भएर गएको देखिन्छ। त्यो भनेको खानामा रुचि पहिलाभन्दा अब लक्षणहरू अलिक कम भएको र मुख्य कुरा चाहिँ रगतको जुन जाँच छ जसमा उतार चढाव देखिन्छ त्यो पनि बिस्तारै सामान्यकरण भएर गइरहेको अवस्था छ। त्यो चाहिँ 8-10 दिन हो, तर यसको मतलब दुखाइहरू यिनीहरू निरन्तर रूपमा रहन सक्छ कतिपयमा भने, यो मैले सामान्यतया भने, कतिपय अलिक लम्बीलाई पनि, र त्यसमा केही थोरै प्रतिशतलाई चाहिँ अलिक जटिल डेङ्गु देखिन सक्ने सम्भावना हुन्छ। त्यो भनेको चाहिँ अब रक्तस्रावहरूको कुरा हुन्छ, नाकबाट होइन मुखबाट रगतहरू आयो भन्ने कुराहरू आउँछ, पेटमा पानी जम्ने, छातीमा पानी जम्ने, यी सबै कुराहरू चाहिँ जटिल एउटा डेङ्गुको एउटा सङ्केत डेंगी फैलिन नदिन लामखुट्टे र त्यसको बासस्थान नष्ट गर्नु बाहेकको विकल्प नरहेको विज्ञको भनाइ छ। यसका लागि सरकार तथा स्थानीय तहबाट लामखुट्टे तथा लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनुको साथै व्यक्ति आफैले पनि घर, स्कूल, कार्यालय लगायत सार्वजनिक स्थलमा सफाई अभियान चलाउनु आवश्यक छ। लामखुट्टेको टोकाईबाट बस्न शरीरका सबै भाग ढाक्ने लुगा लगाउने, घर र टोल सफा राख्न विज्ञहरू सुझाउँछन्। इमे समाचारका लागि दिलीप पोखरेलका साथमा सुमित्रा केसी, काठमाडौँ।